हेलो साथीहरु, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। र आजको यस भिडियोमा हामी ब्लड सर्कुलेसन सिस्टम इन ह्युमन बडी भनेर पढ्न गइरहेको छौं। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। र म साइन्स र म्याथ रिलेटेड भिडियोहरु चाहिँ जहिले पनि अपलोड गर्ने गर्दछु। र आजको यस भिडियो चाहिँ स्टार्ट गरौँ। ब्लड सर्कुलेसन सिस्टम। सो साथीहरु, पहिला चाहिँ म इंग्लिशमा चाहिँ सरर पढ्छु अनि नेपालीमा बुझाउने कोसिस गर्छु है। Blood circulation system. The system of the body which consists of blood, blood vessels and heart, which helps to transport nutrients, oxygen, carbon dioxide and waste product from one to other part of the body. सो साथीहरु, यसले के भन्न खोजेको छ भने ब्लड सर्कुलेसन सिस्टम भनेको चाहिँ हाम्रो बडीको एउटा यस्तो सिस्टम हो जो चाहिँ ब्लड भेसल्स र हार्ट मिलेर बनेको छ। र यो सिस्टमले चाहिँ हाम्रो बडीमा न्युट्रिएन्ट्स, अक्सिजन, कार्बन डाइअक्साइड र वेस्ट प्रडक्टहरुलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सपोर्ट गर्न चाहिँ मद्दत गर्छ। र यस्तै खालको सिस्टमलाई चाहिँ हामी के भन्छौं भने ब्लड सर्कुलेसन सिस्टम भनेर भन्ने गर्दछौं। सो साथीहरु, तपाईहरुले यो भिडियो हेरेपछि बुक हेर्नु पर्दैन, फ्रीली भएर बस्नु है। मैले भएभरको सब इम्पोर्टेन्ट कुराहरु चाहिँ यो भिडियोमा कभर गरेको छु। र तपाईहरुले यो भिडियो पुरै राम्रोसँग ध्यान दिएर हेर्नु। तपाईको यो च्याप्टरबाट फिक्स 100% तपाईले सल्भ गर्नुहुन्छ है। तर तपाईले यति कुरामा ध्यान दिनु कि मैले भनेको कुरा चाहिँ हजुरहरुले बुझ्नुपर्ने हुन्छ। यदि बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्, म त्यहाँनेर पनि तपाईहरुको रिप्लाई गर्नेछु। सो यसको पुरै भिडियो हेरिदिनुहोस्। सो अब हामी यसको नेक्स्ट पढ्न जाम है। Blood circulation system consists of blood, blood vessels and heart. सो साथीहरु, हजुरहरुलाई मैले भनिसकेको छु हाम्रो ब्लड सर्कुलेसन सिस्टम चाहिँ ब्लड भेसल्स र हार्ट मिलेर चाहिँ काम गर्ने चाहिँ एउटा सिस्टम हो। सो हामी ब्लड पढ्न गइरहेको छौं। साथीहरु, ब्लड त हजुरहरुलाई नि थाहा नै छ होला। चोटपटक लाग्दाखेरि हजुरहरुलाई नि ब्लड त आइसकेको छ होला। सो साइन्सले चाहिँ ब्लडलाई कसरी डिफाइन गरेको छौं यो पढौं र ब्लडको डेफिनेसनलाई राम्रोसँग बुझौं है। Blood is the red color viscous connective tissue having pH value 7.3 to 7.5 which helps to transport nutrition, oxygen, carbon dioxide to different part of the body. सो यसले के भन्न खोजेको छ भने हाम्रो ब्लड चाहिँ रेड कलरको च्याप लाग्दो खालको कनेक्टिभ टिस्यु हो र यसको pH भ्यालु चाहिँ 7.3 to 7.5 हो। pH भ्यालु भने चाहिँ हामीले एसिड बेस साल्ट च्याप्टरमा पढिसकेको हुनुपर्छ है। सो यसको pH भ्यालु चाहिँ 7.3 to 7.5 हुन्छ र यो ब्लडले चाहिँ हाम्रो बडीमा चाहिँ न्युट्रिएन्ट्स, अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ ट्रान्सपोर्ट गर्नलाई चाहिँ हेल्प गर्छ है। सो साथीहरुले हेर्न सक्नुहुन्छ, अ हेल्दी पर्सन हेभ 5.5 लिटर अफ ब्लड इन हिज बडी। सो एउटा स्वस्थ मान्छेको चाहिँ शरीरमा चाहिँ 5.5 लिटरको रगत चाहिँ हुन्छ है। सो साथीहरु, यो चाहिँ ध्यान दिएर नोट गर्दै नि हुन्छ है हजुरहरुले। सो साथीहरु, हामीले ब्लड भनेको त के हो थाहा पायौं र ब्लड भित्र पनि के हुन्छ, के कम्पोनेन्टहरु हुन्छ यो हामीले बुझ्नुपर्ने हुन्छ है। सो हेर्न सक्नुहुन्छ, ह्युमन ब्लड कन्सिस्ट प्लाज्मा 55%। सो प्लाज्मा भन्ने चाहिँ ब्लड भित्र चाहिँ 55% रहेको हुन्छ र ब्लड सेल भन्ने चाहिँ 45% रहेको हुन्छ र ब्लड सेल भित्र पनि रेड ब्लड सेल, व्हाइट ब्लड सेल र प्लेटलेट गरी चाहिँ अर्को कम्पोनेन्टहरु चाहिँ हुन्छ है। सो यो एकदमै इम्पोर्टेन्ट हो र यसको बारेमा हामी डिटेलली पढ्छौं साथीहरु, चिन्ता गर्नु पर्दैन। सो यसलाई हजुरहरुले नोट गर्दै नि हुन्छ, सम्झिँदै नि हुन्छ है। सो प्लाज्मा साथीहरु, हजुरहरुलाई भनिसके मैले हाम्रो ब्लडमा चाहिँ 55% चाहिँ प्लाज्मा हुन्छ र हामी यही प्लाज्माको बारेमा डिटेलली पढ्न गइरहेको छौं। सो हेर्न सक्नुहुन्छ, मैले साइडमा एउटा पिक्चर पनि दिएको छु र यो चाहिँ पेल येलो कलरको पिक्चर है। हाम्रो प्लाज्मा चाहिँ यस्तै खालको हुन्छ ब्लडमा, तर यस्तो गोलो चाहिँ हुँदैन, लिक्विड फर्ममा हुन्छ है। सो प्लाज्माको डेफिनेसन पढौं। प्लाज्मा इज द ट्रान्सप्यारेन्ट पेल येलोइश fluid which consists 90% of water, 10% of other minerals like protein, fat, oxygen, etc. सो सजिलो छ डेफिनेसन, घोक्ने हैन, बुझ्ने गरी पढौं है, बुझ्ने गरी। सो यसरी बुझौं कि हेर्नु है, म भन्छु है। प्लाज्मा भनेको चाहिँ एउटा पेल येलोइश चाहिँ ट्रान्सप्यारेन्ट लिक्विड हो भनेको। प्लाज्मा चाहिँ एउटा पेल येलोइश कलरको चाहिँ ट्रान्सप्यारेन्ट लिक्विड हो। ट्रान्सप्यारेन्ट भनेको आर पार देखिने पानी जस्तै
एउटा लिक्विड हो, फ्लुइड हो, विच कन्सिस्ट जसमा चाहिँ 90% अफ वाटर छ र 10% अफ अदर मिनरल्स छ। त्यो मिनरल्स चाहिँ प्रोटिनहरू पनि हुनसक्छ, फ्याट्स पनि हुनसक्छ, अक्सिजन पनि हुनसक्छ। सो यही भनेको चाहिँ भयो यसले। सो हामी प्लाज्माको फङ्सन्स पढौँ। सो यो फङ्सन चाहिँ नोट गरेर राख्नु। यो फङ्सन चाहिँ मैले धेरै सर्च गरेपछि प्रपर वेमा चाहिँ हजुरहरूले बुझाउनुको लागि चाहिँ यो लिएर आएको फङ्सन हो। हजुरहरूले यो नोट गर्नै पर्छ है गाइज। एकदमै सजिलो पनि छ, यो बुझ्न पनि सजिलो छ र यो एकदमै इम्पोर्टेन्ट पनि छ है। सो प्लाज्मा हेल्प्स टु ट्रान्सपोर्ट डाइजेस्टेड फुड मेटेरियल्स टु पार्ट अफ बडी। सो हामीले जे पनि खान्छौँ त्यो खाएको फुडहरू डाइजेस्ट हुन्छ र त्यो डाइजेस्ट भएको फुडलाई चाहिँ सेलहरूमा हुन्छ, हाम्रो बडीको सेलहरूमा चाहिँ ट्रान्सपोर्ट गर्नलाई चाहिँ यही प्लाज्माले हेल्प गर्छ है। सो यसको सेकेन्ड फङ्सन हेरौँ। प्लाज्मा हेल्प्स टु रिमुभ द वेस्ट प्रडक्ट अफ बडी एन्ड इट कन्सिस्ट अफ फाइब्रिनोजेन प्रोटिन विच क्लट्स ब्लड। सो प्लाज्माले चाहिँ हाम्रो बडीमा भएको वेस्ट प्रडक्टहरूलाई रिमुभ गर्न हेल्प गर्छ र यो प्लाज्मा चाहिँ फाइब्रिनोजेन भन्ने एउटा प्रोटिन हुन्छ जसले चाहिँ हाम्रो बडीमा के गरी चोटपटक लाग्यो भने आएको ब्लडलाई चाहिँ क्लट गर्न हेल्प गर्छ। क्लट भनेको जम्न दिँदैन जमाइदिन्छ है। सो त्यसै गरी यहाँ हेरौँ, यसको एउटा थर्ड फङ्सन छ, इट ट्रान्सपोर्ट द हर्मोन्स सेक्रेटेड बाई इन्डोक्राइन ग्ल्यान्ड। सो हाम्रो इन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्छ। त्यो हर्मोन सेक्रेट गरेको हर्मोनलाई चाहिँ ट्रान्सपोर्ट गर्ने काम पनि प्लाज्माले नै गर्छ। सो लास्ट फङ्सन हेरौँ, इट हेल्प्स टु मेन्टेन द बडी टेम्परेचर। सो हाम्रो बडी केही गरी हिट हुँदाखेरि एक्सर्साइज गर्दा हिट हुन्छ र हिट भएपछि हाम्रो बडीको टेम्परेचर ब्यालेन्स गर्नको लागि प्लाज्माले नै इम्पोर्टेन्ट रोल दिएको हुन्छ है। सो लास्टमा मैले एउटा दिएको छु है, रोगको नाम हो यो ल्याक अफ द फाइब्रिनोजेन प्रोटिन कज हेमोफिलिया। हेमोफिलिया भनेको एउटा यस्तो रोग हो जो चाहिँ फाइब्रिनोजेन चाहिँ हाम्रो प्लाज्मामा थोरै भयो भने हुने एउटा रोग हो र यो रोग लागेपछि चाहिँ तपाईँको हातमा केही गरी काट्यो भने है ब्लड क्लट हुँदैन, ब्लड जम्दैन क्या। तपाईँको काटेको ठाउँबाट चाहिँ रगत गइरहेको छ र त्यो रगत चाहिँ जम्न चाहिँ एकदमै टाइम लाग्छ र रगत गइ नि मान्छेको मृत्यु पनि हुनसक्छ है। एकदमै डरलाग्दो चाहिँ रोग हो है। साथीहरू, हामीले प्लाज्मा त पढ्यौँ। अब प्लाज्मा पछि अर्को के छ, ब्लड सेल। सो ब्लडमा ब्लड सेल पनि पाउँछ। सो ब्लड सेल चाहिँ हेर्न सक्नुहुन्छ, तिनवटा हुन्छ, रेड ब्लड सेल, व्हाइट ब्लड सेल एन्ड प्लेटलेट्स। सो हामी यसको पनि राम्रोसँग चाहिँ पढ्न गइरहेछौँ र यसको चाहिँ पढ्न एकदम कन्फ्युजन छ है। सो यसलाई चाहिँ मैले एकदमै खतरा सल्युसन लिएर आएको छु है। तपाईँहरूले सब बुझ्नुहुन्छ ल, हेर्नु है कसरी पढ्ने यसलाई। सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो टेबलको फर्ममा चाहिँ तपाईँहरूले पढाउने छु है यसमा। सो यो टेबल चाहिँ तपाईँहरूले याद गर्नुहोस्। यो टेबल याद आयो भने सब आउँछ, केही कन्फ्युजनै हुँदैन क्या, सजिलो छ यार यो। मैले नि टेबल बनाएरकै पढेको हो है। सो यहाँ हेर्न सक्नुहुन्छ, रेड ब्लड सेल, व्हाइट ब्लड सेल, प्लेटलेट्स है। सो म तपाईँहरूलाई सरर भन्छु। सो यो ब्लड सेलहरूको नाम हो रेड ब्लड सेल, व्हाइट ब्लड सेल, प्लेटलेट्स। मैले सेप दिएको छु, न्युक्लियस, कलर, फर्मेसन, डिस्ट्रक्सन, लाइफ स्पेन। पहिलो यो टेबल पढौँ। सो रेड ब्लड सेलको सेप कस्तो हुन्छ, बाइकन्केभ हुन्छ। यसमा चाहिँ न्युक्लियस हुँदैन, कलर यसको रेड हुन्छ। यो कहाँनिर बन्छ, बोन म्यारो भन्ने ठाउँमा चाहिँ बन्छ। सो डिस्ट्रक्सन कहाँनिर चाहिँ यो मर्छ, लिभर र स्प्लिन भन्ने ठाउँमा गएर चाहिँ यो मर्छ। र लाइफ स्पेन भनेको यो कति समयसम्म चाहिँ बाँच्छ भन्दाखेरि अबाउट 4 मन्थ। त्यसै गरी डब्लुबिसी, यसको फिक्स सेप हुँदैन, यसले आफ्नो सेप चाहिँ जति बेला पनि चेन्ज गर्न सक्छ है। अनि न्युक्लियस प्रेजेन्ट हुन्छ, यसको कलर कस्तो हुन्छ, व्हाइट, राइट। सो यसको फर्मेसन कहाँ हुन्छ, बोन म्यारो अनि त्यसपछि लिम्फ ग्ल्यान्डमा चाहिँ यसको फर्मेसन हुन्छ। र डिस्ट्रक्सन चाहिँ कहाँ हुन्छ, लिभरमा हुन्छ। र अर्को चाहिँ इन्फेक्टेड पार्ट जम्प्सहरूसँग चाहिँ फाइट गर्छ र जम्प्सहरू मार्छ अनि आफू मर्छ कि त जम्प्सहरूसँगै फाइट गरेरै मर्छ यो है। सो यसको लाइफ स्पेन कति हुन्छ, अबाउट 2 विक, 2 हप्तासम्म चाहिँ यो बाँच्ने गर्छ है। सो प्लेटलेट्स हेरौँ। प्लेटलेट्स भन्ने ब्लड सेलमा पनि फिक्स सेप चाहिँ हुँदैन, यसमा न्युक्लियस पनि हुँदैन, यसको कलर पनि हुँदैन। सो फर्मेसन चाहिँ बोन म्यारोमा बन्छ र डिस्ट्रक्सन चाहिँ लिभर र स्प्लिनमा चाहिँ गएर चाहिँ मर्ने गर्छ है, डिस्ट्रक्सन हुन्छ। र लाइफ स्पेन चाहिँ अबाउट 2 to 3 डेज है। सो यो त भयो ब्लड सेल्सहरूको कुरा। सो अब यहाँनिर अझै पढ्न गइरहेको छौँ, इम्पोर्टेन्ट कुरा छ तल पनि, ल्याक अफ आरबिसी इन द बडी। हाम्रो बडीमा चाहिँ रेड ब्लड सेलको सङ्ख्या चाहिँ घट्यो भने चाहिँ एनिमिया भन्ने रोग लाग्छ
यो चाहिँ किन हुन्छ भने हाम्रो बडीमा हिमोग्लोबिन भन्ने एउटा पिगमेन्ट आइरन कन्टेनिङ पिगमेन्ट कम भयो भने चाहिँ यो एनिमिया भन्ने रोग लाग्छ। सो लो काउन्ट अफ आरबिसी लो काउन्ट अफ डब्लुबिसी भयो भने ल्युकेमिया भन्ने रोग लाग्छ। र एक्सेस काउन्ट अफ डब्लुबिसी यदि डब्लुबिसी चाहिँ चाहिनेभन्दा बढी नै भयो भने के हुन्छ ल्युकोपेनिया भन्ने रोग लाग्छ, जसलाई हामीले ब्लड क्यान्सर नै भन्छौँ। सो यदि धेरै नै डब्लुबिसी भयो भने डब्लुबिसीले हाम्रो अरू ब्लड सेलहरूलाई खाने गर्छ र आफ्नै शरीरको सेललाई खाएर हामीलाई मार्ने गर्छ। यो ब्लड सेल एकदमै डेन्जर कन्डिसन हो ल्युकोपेनिया भने है। सो अर्को हेर्नु लो काउन्ट अफ प्लेटलेट्स यदि हाम्रो बडीमा प्लेटलेट्स चाहिँ कम भयो भने के हुन्छ थ्रोम्बोपेनिया हुन्छ। र यदि हाम्रो बडीमा चाहिँ प्लेटलेट्स चाहिँ धेरै भयो भने थ्रोम्बोकाइटोमिया भन्ने एउटा रोग लाग्छ। यो रोग लाग्यो भने चाहिँ हाम्रो ब्लड भेसलमै ब्लडहरू जमेर चाहिँ हामी मर्छौँ है। सो ब्लड काउन्ट्स मैले दिएको छु। सो रेड ब्लड सेलमा चाहिँ कति हुनुपर्छ, 1 क्युबिक मिलिमिटरमा चाहिँ कति हुनुपर्छ 4.5 to 5 मिलियन हुनुपर्छ। डब्लुबिसी 4000देखि 10,000सम्म हुनुपर्छ र प्लेटलेट्स चाहिँ 0.2 to 0.4 मिलियनसम्म हुनुपर्छ। यति चाहिँ एउटा हेल्दी मान्छेसँग चाहिँ हुनैपर्छ। योभन्दा तल गएको पनि नराम्रो, माथि गएको पनि नराम्रो। सो यति चाहिँ हामीलाई हुनैपर्छ। सो साथीहरू यो टेबलहरू चाहिँ हजुरहरूले राम्रोसँग पढ्नुहोस् र यहाँ दिएको मैले सबै कुरा चाहिँ नोट गर्नुहोस् र हामी अझै डिटेलली फेरि पढ्न गइरहेको छौँ यिनीहरू पनि है। सो साथीहरू हामीले ब्लड सेलको त सबै कुरा गरिसक्यौँ। अब ब्लड सेलको फङ्सनहरू पढ्न बाँकी छ। सो रेड ब्लड सेलले चाहिँ हाम्रो बडीमा के फङ्सन गर्छ त पढौँ है। सो इट हेल्प्स टु ट्रान्सपोर्ट अक्सिजन एन्ड कार्बन डाइअक्साइड इन डिफ्रेन्ट पार्ट। यो मैले भनिरहनु पर्दैन, यो मैले अघिदेखि भनेको छु। सो अर्को हेरौँ इट मेन्टेन्स बडी टेम्परेचर मेन्टेन गर्न हेल्प गर्छ। इट हेल्प्स इन रिमुभल अफ वेस्ट मेटेरियल्स फ्रम आवर बडी। हाम्रो बडीमा भएको वेस्ट मेटेरियल्सहरूलाई नै रेड ब्लड सेलले चाहिँ रिमुभ गर्न हेल्प गर्छ। अनि फोर्थमा चाहिँ एउटा नयाँ पोइन्ट छ हेर्नु इट मेन्टेन्स द भिस्कोसिटी अफ ब्लड। सो ब्लडमा च्यापपना चाहिँ यसले बढाउने काम गर्छ रेड ब्लड सेलले है। सो व्हाइट ब्लड सेलको कुरा गरौँ इट प्रोटेक्ट्स बडी फ्रम जम्प्स। व्हाइट ब्लड सेलले चाहिँ हाम्रो बडीलाई जम्प्सबाट चाहिँ प्रोटेक्ट गर्छ। जम्प्स ब्याक्टेरिया भाइरस जे भयो नि तिनीहरूबाट चाहिँ हाम्रो बडीलाई चाहिँ रक्षा गर्ने काम गर्छ। सो यसको अर्को हेरौँ इट गिभ्स इम्युनिटी पावर टु आवर बडी। हाम्रो इम्युनिटी पावर दिने चाहिँ हाम्रो इम्युनिटी पावर चाहिँ यही डब्लुबिसीले नै दिने गर्छ है। सो अर्को थर्डमा हेरौँ हेल्प्स टु रिपेयर इन्फेक्टेड पार्ट अफ द बडी। यदि हामीले कुनै जम्प्सले अट्याक गर्यो अनि अट्याक गरेपछि त त्यसले हाम्रो बडीलाई चाहिँ इन्फेक्ट गरिहाल्छ। सो त्यो इन्फेक्टेड पार्टलाई चाहिँ हिल गर्नलाई रिपेयर गर्नलाई चाहिँ डब्लुबिसीले चाहिँ हेल्प गर्छ है। सो सिमिलरली प्लेटलेट्स हेर्नु प्लेटलेट्सले चाहिँ हामीलाई के गर्छ भने क्लट गर्छ, ब्लड क्लट गर्न हेल्प गर्छ। यो सेम यसको फङ्सन भनेको सेम फाइब्रिनोजेन भन्ने प्रोटिनको फङ्सन हो। यसले पनि फाइब्रिनोजेन जसरी नै हाम्रो ब्लड चाहिँ क्लट गर्नलाई चाहिँ हेल्प गर्छ है। सो साथीहरू हामी आएका छौँ ब्लड भेसल्समा। सो ब्लड भेसल्स भनेको के हो त पहिला सुरु ब्लड भेसल्स भनेको चाहिँ एउटा पाइप हो जहाँबाट चाहिँ पाइप जस्तै ट्युब भनौँ पाइप भनौँ जहाँबाट चाहिँ ब्लड चाहिँ मुभ हुन्छ है, सर्कुलेट हुन्छ हाम्रो बडीमा। सो उसको तिनवटा टाइपहरू छ आर्टरिज, भेन्स र क्यापिलरिज। सो आर्टरिज भनेको के हो भन्दा द ब्लड भेसल विच क्यारी ब्लड अवे फ्रम द हार्ट। सो यो चाहिँ यस्तो खालको ब्लड भेसल हो जसले चाहिँ हाम्रो ब्लड चाहिँ हार्टबाट चाहिँ लाने गर्छ। र भेन्स भनेको द ब्लड भेसल्स विच क्यारी ब्लड टुवर्ड्स द हार्ट। सो यो चाहिँ यस्तो ब्लड भेसल हो जसले चाहिँ हाम्रो मुटुमा चाहिँ अन्य ठाउँबाट चाहिँ रगत ल्याउने गर्दछ। सो क्यापिलरिज हेरौँ द माइक्रोस्कोपिक फाइन नेटवर्क अफ थिन वाल कनेक्टिभ टिस्यु विच एक्सचेन्ज अक्सिजन एन्ड फ्लुइड्स। सो क्यापिलरिज भनेको एकदमै सानो माइक्रोस्कोपिक फाइन नेटवर्कहरूको थिन वाल कनेक्टिभ टिस्यु हो जसले चाहिँ हाम्रो बडीमा भएको अक्सिजन र फ्लुइड्सहरूलाई चाहिँ सेलमा चाहिँ एक्सचेन्ज गर्न मद्दत गर्छ। सो त्यसै गरी पल्मोनरी आर्टरी भनिन्छ र पल्मोनरी भेन भनिन्छ। र आर्टरी र पल्मोनरी आर्टरी र भेन र पल्मोनरी भेनमा भिन्नता पनि छ है। सो के भिन्नता छ भन्नु म भन्छु। सो यहाँ पहिला सुरु यसको डिफिनेसन हेर्नुहोस् द आर्टरी विच सप्लाई द इम्प्योर ब्लड अफ द बडी टु लङ्स थ्रु हार्ट इज कल्ड पल्मोनरी आर्टरी। सो आर्टरी त आर्टरी नै हो, यसले नै हार्टबाट लाने कामै गर्छ नर्मल आर्टरीको जस्तो। तर यसले चाहिँ डिअक्सिजनेटेड इम्प्योर ब्लड चाहिँ लाने गर्दछ लङ्समा।
सो नर्मल आर्टरीले के गर्छ, ब्लड हार्टको ब्लड चाहिँ लाने गर्दछ, तर त्यो लाने गरेको ब्लडमा चाहिँ अक्सिजनेटेड हुन्छ, त्यो ब्लडमा चाहिँ अक्सिजन हुन्छ र त्यसले अन्य ठाउँमा लान्छ। भने पल्मोनरी आर्टरीले चाहिँ हार्टमा भएको ब्लड, अक्सिजन नभएको ब्लड चाहिँ कहाँ लान्छ, लङ्समा लान्छ। त्यसै गरी पल्मोनरी भेन्सले के गर्छ भन्दाखेरि, पल्मोनरी भेन्सले चाहिँ अक्सिजनेटेड, अक्सिजन भएको ब्लड चाहिँ हार्टमा ल्याउने गर्छ। त्यसै गरी नर्मल भेनले चाहिँ अन्य ठाउँबाट, बडीको अन्य ठाउँबाट अक्सिजन नभएको ब्लड चाहिँ हार्टमा ल्याउने गर्दछ। सो यति हो यसको भिन्नता। सो साथीहरू, अझ हामी यसको अन्य कुराहरू पनि पढ्न गइरहेको छौँ, भिडियोलाई पुरै हेरिदिनुहोस्। सो साथीहरू, हामी ह्युमन हार्टमा आइसकेका छौँ र ह्युमन हार्ट भनेको चाहिँ सबैलाई थाहा नै छ होला, वाट इज ह्युमन हार्ट। सो यसलाई आज हामी राम्रोसँग पढौँ। ह्युमन हार्ट इज द मस्कुलर पम्पिङ अर्गन अफ आवर बडी विच इज मेड अफ कार्डियक मसल एन्ड इट इज कभर्ड विथ द पेरिकार्डियम स्याक्स है। सो यो चाहिँ कहाँनिर हुन्छ भने, इट इज लोकेटेड इन द नियर मिड चेस्ट बिट्विन टु लङ्स, हाम्रो छातीको बिच भागमा हुन्छ र यो चाहिँ हाम्रो दुईवटा लङ्स फोक्सोको बिचमा हुन्छ है। सो यो त हाम्रो हार्टको एउटा डेफिनेसन हो, यसलाई हजुरहरूले नोट गर्दा पनि हुन्छ, पढ्दा पनि हुन्छ है। सो यसको हार्टमा चाहिँ हामीले त्यस्तो धेरै पढ्नु पर्दैन, वर्किङ मेकानिजम बुझे सबै आइहाल्छ है। यसको यो भर्ब सर्ब र यो सबै वर्किङ मेकानिजम एउटा राम्रोसँग बुझेपछि सब आउँछ, त्यो हामीले पढिरहनु पर्दैन है। सो यसको यो इम्पोर्टेन्ट छ यहाँ, पेरिकार्डियम र पेरिकार्डियम फ्लुइड भन्ने चाहिँ इम्पोर्टेन्ट छ, यो सोधेर पनि क्वेसन हो। सो पेरिकार्डियम भनेको चाहिँ के हो, आवर हार्ट इज कभर्ड विथ टु डबल लेयर, टु लेयर जे भन्दा नि हुन्छ। आवर हार्ट इज कभर्ड विथ डबल लेयर मस्कुलर स्याक कल पेरिकार्डियम। सो हाम्रो मुटु चाहिँ एउटा डबल लेयर भएको मस्कुलर स्याकले चाहिँ कभर भएको हुन्छ है। त्यो कभर भएको स्याकलाई चाहिँ हामी पेरिकार्डियम भन्छौँ। सो सिमिलरली पेरिकार्डियल फ्लुइड भनेको के हो, द फ्लुइड विच इज प्रेजेन्ट बिट्विन द डबल लेयर अफ द मस्कुलर स्याक इज पेरिकार्डियल फ्लुइड। सो यो फ्लुइड भनेको चाहिँ कस्तो फ्लुइड हो भने, मैले भनिसकेँ त, हाम्रो ब्लडमा चाहिँ एउटा डबल लेयर मस्कुलर स्याकले कभर गरेको हुन्छ है, त्यसलाई पेरिकार्डियम भन्छौँ। र त्यही पेरिकार्डियमकै बिचमा, त्यही डबल लेयर मस्कुलर स्याकको बिचमा ग्यापमा चाहिँ एउटा फ्लुइड हुन्छ, त्यसलाई हामी पेरिकार्डियल फ्लुइड भन्छौँ। र त्यो फ्लुइडले चाहिँ हामीले मेकानिकल सकबाट बचाउँछ र नरिसेस दिन्छ, भनेको त्यहाँनिर हार्टमा चाहिने टिस्युजहरूलाई न्युट्रिसियन्सहरू पनि त्यही फ्लुइडले चाहिँ प्रोभाइड गरेको हुन्छ है। सो साथीहरू, वर्किङ मेकानिजम अफ हार्ट, यस भिडियो हेरेपछि चाहिँ तपाईँहरूले हार्टको वर्किङ मेकानिजम चाहिँ इजिली बुझ्न सक्नुहुन्छ र मैले यहाँ इङ्ग्लिसबाट पनि एक्सप्लेन गरेको छु, यसलाई नोट गर्नुहोस्, टिप्नुहोस् र एक्जाममा यो लेख्दा पनि हुन्छ है। सो म तपाईँहरूलाई चाहिँ आज चाहिँ नेपालीबाट चाहिँ बुझाउँछु है। सो हाम्रो बडीमा चाहिँ अक्सिजन नभएको, अक्सिजनलेस डिअक्सिजनेटेड ब्लड चाहिँ सुपेरियर भेना काभा र इन्फिरियर भेना काभाबाट चाहिँ आउँछ है। सो सुपेरियर भेना काभा र इन्फिरियर भेना काभाबाट इम्प्योर ब्लड चाहिँ राइट एट्रियममा आउँछ। सो राइट एट्रियममा आएपछि हाम्रो हार्ट चाहिँ रिल्याक्स हुन्छ र हाम्रो हार्ट रिल्याक्स भएको बेलामा चाहिँ त्यहाँ भएको राइट एट्रियममा भएको ब्लड चाहिँ कहाँनिर जान्छ, राइट भेन्ट्रिकलमा जान्छ र त्यति बेला ट्राइकस्पिड भल्भ पनि खुल्छ। सो हाम्रो हार्ट फेरि अब के हुन्छ, कन्ट्र्याक्स हुन्छ। कन्ट्र्याक्स भएपछि हाम्रो राइट भेन्ट्रिकलमा भएको इम्प्योर ब्लड चाहिँ पल्मोनरी भल्भ खुल्छ र त्यो ब्लड चाहिँ पल्मोनरी आर्टरीमा जान्छ र पल्मोनरी आर्टरीबाट चाहिँ हाम्रो त्यो इम्प्योर ब्लड चाहिँ लङ्समा जान्छ र अक्सिजन बोकेर फेरि पल्मोनरी भेन्समा आउँछ। सो पल्मोनरी भेन्समा आएको ब्लड चाहिँ फेरि लेफ्ट एट्रियममा जान्छ र लेफ्ट एट्रियममा गएपछि हाम्रो हार्ट फेरि रिल्याक्स हुन्छ। रिल्याक्स भएपछि त्यो हाम्रो लेफ्ट एट्रियमको ब्लड चाहिँ मिट्रल भल्भ खुल्छ र लेफ्ट भेन्ट्रिकलमा चाहिँ जान्छ। हाम्रो लेफ्ट भेन्ट्रिकलमा गएको ब्लड फेरि हाम्रो हार्ट के हुन्छ, हाम्रो हार्ट फेरि के हुन्छ, कन्ट्र्याक्स हुन्छ। कन्ट्र्याक्स भएपछि लेफ्ट भेन्ट्रिकलमा भएको प्योर ब्लड चाहिँ फेरि एओर्टामा जान्छ। एओर्टिक भल्भ खुलेपछि फेरि एओर्टामा जान्छ र एओर्टामा भएको ब्लड छ हाम्रो बडीको सबै अर्गानमा जान्छ, सबै सेलमा जान्छ र हाम्रो बडीमा इनर्जी प्रड्युस हुन्छ है। सो यसको सिम्पल थियो यो। सो तपाईँहरूले यहाँनिर इङ्ग्लिसमा पनि मैले राम्रोसँग बुझाइदिएको छु, ध्यान दिएर भिडियो पज गरेर पढेर हेरिनुहुन्छ, यसलाई स्क्रिनसट लिएर हुन्छ अथवा नोट गरे नि हुन्छ यसलाई है। सो यति हो साथीहरू, सजिलो छ यो। सो हामी अन्य पनि पढ्न गइरहेको छौँ र मेरो भिडियोलाई प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है।
सो साथीहरू ब्लड सर्कुलेसनको टाइप पनि पढौँ। सो ब्लड सर्कुलेसनको टाइप हामी ब्लड सर्कुलेसन च्याप्टरै पढेर हो र ब्लड सर्कुलेसन दुईवटा टाइप हुन्छ, हेर्न सक्नुहुन्छ, सिस्टमेटिक सर्कुलेसन अनि अर्को छ पल्मोनरी सर्कुलेसन। सिस्टमेटिक सर्कुलेसन भनेको चाहिँ कस्तो सर्कुलेसन हो भन्दा द सर्कुलेसन अफ द ब्लड टु अल द बडी पार्ट एक्सेप्ट लङ। सो यो चाहिँ यस्तो सर्कुलेसन हो ब्लडको जो चाहिँ बडीको सबै पार्टमा चाहिँ जान्छ र लङ्समा चाहिँ जाँदैन, यस्तो खालको सर्कुलेसन नै के भन्छ सिस्टमेटिक है। सो पल्मोनरी सर्कुलेसन भनेको चाहिँ सर्कुलेसन अफ ब्लड बिट्विन लङ्स एन्ड हार्ट अन्ली। ल यस्तो चाहिँ ब्लडको यस्तो सर्कुलेसन हो, हार्ट र लङ्सको बिचमा मात्र हुने सर्कुलेसन हो है। सो यस्तो खालको सर्कुलेसनलाई पल्मोनरी सर्कुलेसन भन्छ। सो एकदम इजी छ। सो अब यहाँनिर हजुरहरूलाई म हार्ट बिट भनेको के हो यहाँ दिउँछ है। हार्ट बिट इज द सिस्टमेटिक कन्स्ट्रक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट। इजी छ, यो त एक लाइनको एन्सर हो, भन्नु परिरहेको मैले। सो अझ हामी जाऊँ। Blood pressure and its types. The pressure exerted by the blood per unit surface area of the blood vessels is called blood pressure. So blood pressure भनेको चाहिँ ब्लडले चाहिँ हाम्रो ब्लड भेसल्सको पर युनिट सर्फेस एरियामा लगाउने प्रेसर हो र यसको टाइप्सहरू छ यहाँ सिस्टोलिक ब्लड प्रेसर अनि डायस्टोलिक ब्लड प्रेसर। सिस्टोलिक ब्लड प्रेसर भनेको के हेरौँ त, व्हेन द हार्ट कन्ट्र्याक्ट, जब हार्ट चाहिँ कन्ट्र्याक्ट हुन्छ द ब्लड अफ द लेफ्ट भेन्ट्रिकल ब्लड चाहिँ एउटामा पुस हुन्छ र त्यो पुस हुने प्रेसरलाई नै हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। डायस्टोलिक ब्लड प्रेसर भनेको व्हेन हार्ट रिल्याक्स, जब हार्ट रिल्याक्स हुन्छ द ब्लड अफ द एट्रियम इज सेन्ट टु भेन्ट्रिकल, ब्लड अफ एट्रियम इज सेन्ट टु भेन्ट्रिकल। अनि यही प्रेसरलाई चाहिँ हामी के भन्छौँ, यही प्रेसरलाई हामी डायस्टोलिक ब्लड प्रेसर भन्छौँ। सो यसको एभरेज छ 80 mmHg अनि सिस्टोलिक ब्लड प्रेसरको एभरेज छ 120 mmHg। सो द ब्लड प्रेसर इज मेजर बाई, ब्लड प्रेसर चाहिँ कहिले मेजर हुन्छ, स्पाइगोमेमोमिटरले चाहिँ ब्लड प्रेसर मेजर हुने गर्छ। साथीहरू हामीले ब्लड प्रेसर त पढ्यौँ र ब्लड प्रेसर किन हुन्छ र यसको सल्युसन के हो भन्ने पनि हामी पढ्न गइरहेको छौँ। र ब्लड प्रेसरको कजेस स्मोकिङ, ओभरवेट, ल्याक अफ एक्सर्साइज, कन्ज्युमिङ मोर साल्टी फुड। यो त एकदमै इम्पोर्टेन्ट हो, साल्टी फुडहरू चाहिँ धेरै खानु हुँदैन है ब्लड प्रेसर भएको मान्छेले। र सल्युसनहरू हेर्न सक्नुहुन्छ, स्मोकिङ नगरौँ, अब ओभर टेन्सन नलिउँ, कन्ट्रोल ओभर स्ट्रेस, ओभर टेन्सन, रेगुलर एक्सर्साइज चाहिँ सकेसम्म रेगुलर गरौँ है। इग्नोरिङ साल्टी फुडहरू चाहिँ खाँदै नखाँदै ब्लड प्रेसर हाई हुने मान्छेले है। सो यही रहेको छ यसको कजेस र सल्युसन। सो साथीहरू हामी आइसकेको छौँ डायबिटिजमा, यसको कजेस, सल्युसन्स एन्ड सिम्टम्सहरू पढ्छौँ है। सो डायबिटिज भनेको के हो त, द ओभर एक्सेस अफ सुगर इन ब्लड इज डायबिटिज। तपाईँको रगतमा चाहिँ यदि सुगरको मात्रा चाहिँ धेरै देखियो भने चाहिँ त्यही कन्डिसनलाई हामीले डायबिटिज भन्छौँ है। सो यो किन हुन्छ भने इन्सुलिन हर्मोनको चाहिँ कमीले गर्दाखेरि यो हुने गर्छ। स्पेसल्ली यसको अरू कजेसहरू पनि छ, सो अरू कजेसहरू त्यस्तो महत्त्व छैन र यसको मेन कजेस भनेको चाहिँ यही हो, इन्सुलिन हर्मोनले चाहिँ त्यो राम्रोसँग प्रड्युस नभएपछि चाहिँ यो हुन्छ। र यसको सिम्टम्सहरू हेरौँ, फ्रिक्वेन्ट युरिनेसन भइरहेको छ है, टोइलेट गइरहनु मन लाग्छ। र अर्को सेकेन्ड हेर्न सक्नुहुन्छ, पासेज अफ सुगर इन युरिन, तपाईँको युरिनमा चाहिँ सुगरको मात्रा पनि देखिन्छ है। यसको एउटा स्टोरी पनि भन्छ है, त्यो जो मान्छे चाहिँ डायबिटिजको शिकार छ त्यसको युरिनमा चाहिँ सुगर हुन्छ र एकछिनपछि त्यो एउटा फेरि टोइलेट गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर त्यो कमिलाहरू हुन्छ नि, कमिलाहरू पनि आइरहेको हुन्छ क्या त्यहाँ त्यो युरिनमा, किनभने त्यहाँ सुगरको मात्रा हुन्छ होइन, त्यसैले त्यो कमिलाहरू त्यो युरिनमा चाहिँ आइरहेको देखा परेको छ। त्यो डायबिटिज भएको मान्छेहरूलाई चाहिँ स्पेसल्ली यस्तो भइरहेको हुन्छ, यस्तो देखिरहेको हुन्छ है। सो अर्को यसको छ सिम्टम्स, ब्लड भिजन। अनि यसको फोर्थमा छ फल इन वेट, तपाईँको वेट चाहिँ घट्ने गर्छ। सो सल्युसन हेर्न सक्नुहुन्छ, ब्यालेन्स डाइट गर्नु पऱ्यो, राम्रो खानु पऱ्यो, रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, एभोइडिङ स्मोकिङ गर्नु भएन, अनि इट फ्रुट्स एन्ड भेजिटेबललाई चाहिँ इग्नोर त गर्नै हुँदैन डायबिटिज भएको मान्छेले है। सो यो त भयो डायबिटिजको हाम्रो कुरा है। सो साथीहरू युरिक एसिड च्याप्टरमा चाहिँ हामीले यो डिफिनेसन पढौँ, कजेस, सिम्टम्स, सल्युसन। सो मैले इजी डिफिनेसन लिएर आएको छु, हेर्न सक्नुहुन्छ, युरिक एसिड इज द बाई प्रडक्ट अफ प्युरिन प्रड्युस बाई किडनी ड्युरिङ केमिकल रियाक्सन इन सेल। सो यो नोट गर्नुहोस् र यसको कजेस, सिम्टम्स र सल्युसन म भनिदिन्छु सर है। कजेस के हो,
kidney disorder, overweight, no regular exercise, consumption of the red meat and fishes. So यसको symptoms छ swelling and pain in joint, and it causes gout, burning feel in the joint, cardiovascular disease. Solution के छ drinking lot of water, taking baking soda with juice and water, regular exercise and avoiding red meat fishes है। यति हो है यसको, नोट गर्नुहोस् र यही लेख्नुहोस् एक्जाममा नि। आजको यो भिडियो सकिन्छ यहाँनिर। सो प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस् साथीहरू, सब्सक्राइब पनि गरिदिनुहोस्। यो भिडियो बनाउनु मलाई एकदम मिहिनेत लागेको छ साथीहरू, मैले तपाईँहरूले धेरै नै रिक्वेस्ट गरेर भएर मैले यो बनाएको हो। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने बरु मलाई कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा चाहिँ भिडियो बनाउँछु। प्लिज साथीहरू, प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् ल।